देवी कोइराला राष्ट्रिय साहित्य पुरस्कार पहिलो पटक हामी साहित्यकार कुलबहादुर केसीलाई सम्मान गर्दैछौँ सो पुरस्कारद्वारा। र यो हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोष 2064 सालमा हरिदेवी कोइरालाको वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाको एकल साङ्गीतिक कार्यक्रम सम्पन्न भइसकेपछि त्यसबाट बचत भएको रकमबाट यो कोषको स्थापना भएको हो। र यो कोषले दुईवटा पुरस्कार, एउटा सङ्गीतको पुरस्कार र एउटा साहित्य पुरस्कार, दुवै राष्ट्रिय स्तरका पुरस्कार हुन्। र पहिलोपटक सङ्गीतको पुरस्कार वरिष्ठ सङ्गीतकार नारायण रायमाझी र हामीले 2067 साल कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन वरिष्ठ पत्रकार र यो हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोषका अध्यक्ष कृष्णप्रसाद बास्तोलाजीलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोषका संरक्षक वरिष्ठ लोकगायिका नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका प्राक्य सभा सदस्य हरिदेवी कोइरालाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कोषका अर्का संरक्षक संस्कृति कर्मी आदरणीय रामबहादुर कोइरालाजीलाई पनि आसन ग्रहणको नाम निमित्त हार्दिक अनुरोध गर्दछु। आउनुभएकोमा समाजसेवी लीला भक्त आचार्यजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि प्राज्ञ कोकिल कण्ठ समेत प्रत्येक नेपालीका हृदयमा ढुकढुकी बन्नुभएका हरिदेवी कोइरालाज्यू, यो कुरालाई पुष्टि गर्न सधैँ अग्रसर हुने रामबहादुर कोइरालाज्यू, आजका हाम्रा सम्मानित प्रत्येक मानव हृदयका ढुकढुकी आदरणीय स्रष्टा, माटो र मुलुकका बारे केलाएर निफनेर तौलेर लेख्ने सम्मानित स्रष्टा कुलबहादुर केसीज्यू, आदरणीय एवं सम्मानित सम्पूर्ण पत्रकारज्यूहरू, यहाँका छिमेकी दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, बुवाहरू अनि मिडिया क्षेत्रका सबै साथीभाइहरू, सम्पूर्ण पत्रकार मित्रहरू, साहित्य प्रेमीज्यूहरू, साथै महिला तथा सज्जन वृन्दज्यूहरू, आज हामी यो घडीमा उभिएका छौँ जहाँ माटो मुलुकका लागि जनताको पक्षमा सधैँ सधैँ उर्लेर लागेर खटेर भोकै चिसै भए पनि हरेक शब्द शब्दमा राष्ट्रवादका कुरा उराल्दै राष्ट्रको लागि केही गर्नुपर्छ दिनुपर्छ भन्दै प्रत्येक पलमा सपनामा विपन्नामा कविता कोर्ने, झ्याउरे गाउने, चुड्का गाउने, प्रत्येक ठाउँमा प्रत्येक व्यक्तिहरूमा जोस जाँगर बढ्दै सदैव हिम्मतका साथ जोस जाँगरका साथ अगाडि बढेर थुप्रै नेपालीहरूलाई हिम्मत भर्ने र उज्यालो मार्ग देखाउने हाम्रा आजका सम्मानित स्रष्टाका बारे हामीलाई यो घडीमा दुई शब्द बोल्न पाउँदा पनि मलाई बहुत गौरव लागेको छ। आज म यो सभामा भन्नै पर्छ, अहिले बिरामी हुनुभएको छ आदरणीय दाजु कुलबहादुरज्यू, म हृदयदेखि प्रार्थना गर्दछु, प्रकृतिदेखि हाम्रो प्रत्येक हृदयबाट कामना भइरहेको छ चाँडै रोग सन्च होस्, आँखामा आँसुको ताल मुटुभित्र रुँदैछ नेपाल, आँखामा आँसुको ताल मुटुभित्र रुँदैछ नेपाल, सधैँभर के खाउँ के लाउँ पुग्ने कहिले होइन, भोकै पेट सारङ्गी झैँ सहरमा टालो छैन, घरमा टालो छैन, ओठ खोली हाँसे पनि मन हाँसेको छैन, म दुखीको नयाँ दिन आउने हो कि होइन, म दुखीको दिन आउने हो कि होइन, आँखामा आँसुको ताल मुठभित्र रुँदैछ नेपाल, आँखामा आँसुको ताल मुठभित्र रुँदैछ नेपाल, दुःख कहिल्यै सकिएन म दुःखको खानी,
जाडो गर्मी घाम पानी मेरो जिन्दगानी रोग व्याधि सन्तापले मलाई सताउँछ फूल जस्तै मुस्कुराउने दिन कहिले आउँछ आँखामा आँसुको ताल मुठभित्र रुँदैछ नेपाल उहाँ विभिन्न सङ्घ संस्थाहरूमा पनि संलग्न हुनुहुन्छ यही हाम्रो हरिदेवी कोइला राष्ट्रिय सामाजिक सङ्घ शैक्षिक सङ्घ संस्थामा पनि उहाँको उपस्थिति रहेको पाइन्छ विद्यमासी उच्च मावि व्यवस्थापन समितिको अध्यक्ष समेत उहाँ रहिसक्नु भएको छ विशेष गरी उहाँ छन्दमा ज्यादै सिद्ध हस्त हुनुहुन्छ र छन्दमा कविता ज्यादै राम्रो कविता लेख्नुहुन्छ यसका साथै उहाँले मुक्तक झ्याउरे लयमा र वर्तमानमा उहाँ आख्यानमा पनि उहाँको कलम चलेको पाइन्छ उहाँ एउटा स्तम्भकार पत्रकारहरूमा स्तम्भकारको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ र त्यसै गरी समालोचनाको क्षेत्रमा पनि उहाँको कलम चलेको हामी पाउँछौँ विशेष गरी उहाँको कलम यो देशको माटो यो देशका जनताको पक्षमा शोषण अन्याय अत्याचार सामाजिक आर्थिक कानुनी विषमता असमानता विकृति विसङ्गति अन्ध परम्परा रूढिवादी परम्परा प्रति उहाँको तिखो व्यङ्ग्य प्रहार व्यङ्ग्य बाण पाइन्छ यो माटो मठ हो पवित्र तुलसी श्रीखण्डको लेपन जन्मे बुद्ध र जानकी अघि यहाँ माटो छ यही पावन यो धरती भरको उचा शिखरमा मेरै छ माटो सुन यो धरती भरको उचा शिखरमा मेरै छ माटो सुन ठुलो यत्न गरेर वीरहरूले सक्छन् त्यहाँ उक्लिन मेरा सिर्जनशील हातहरू छन् माटो छ यही उर्वर मैले बस्नु हुँदैन काम नगरी राखी कसैको भर अर्काको भरमा हुँदैन कहिल्यै उत्थान वा उन्नति आफैमा परिपूर्ण बन्नु छ अझै यही हुन्छ राम्रो मती माटोको मन हुन्छ कोमल सदा पग्लन्छ माया गरे सुक्खा टार रसाउँछ द्रवित भई मैले पसिना छरे बारी फुल्दछ खेत झुल्दछ सबै पाखा पखेरा पनि ढाकिन्छन् ढाकिन्छन् फलफुल अन्नहरूको भण्डार जस्तो बनी हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोष पोखरा चार गणेश टोल सम्मान पत्र श्री कुलबहादुर केसीज्यू पोखरा स्वर बाटुले चौर नेपाली साहित्यको श्रीवृद्धमा विगत 3 दशकदेखि निरन्तर साधनारत रही पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई श्री हरिदेवी कोइराला राष्ट्रिय साहित्य सम्मान पुरस्कार 2069द्वारा यो सम्मान पत्रसहित पुरस्कृत गरिएको छ हरिदेवी कोइराला संरक्षक पद्मराज ढकाल संयोजक प्रतिभा चयन समिति कृष्णप्रसाद बास्तोला अध्यक्ष मिति 2069 फागुन 10 गते यो सम्मान पत्र प्रदान गरिदिनु हुन कार्यक्रमका सभापतिजीलाई हार्दिक अनुरोध गर्दछु यो सम्मान पत्रको साथमा पुरस्कारको रकम रु 15,000 रहेको छ यो पनि म कृषि सरलाई प्रदान गर्दै हार्दिक अनुरोध गर्दछु एउटा स्वास्थ्यले कमजोर भएको अवस्थामा पनि
आज उहाँको एउटा सौभाग्यले यसरी सम्मान पाउनुभयो। यो उहाँ हामी सबैको एउटा आशीर्वाद, शुभकामना छ। उहाँको स्वास्थ्य लाभ होस्, स्वच्छ हुनुहोस्। र यो पनि एउटा मानिसले अन्तिम अवस्थामा पनि एउटा देशको र समाजको लागि एउटा गर्नुपर्ने प्रतिष्ठाको काम जो जसले गर्छ त्यही मान्छे मात्रै बाँचेको ठहरछ। र आज यो समारोहमा आएर मलाई पनि यसरी दुई शब्द बोल्ने जो आयोजक समितिले समय दिनुभयो उहाँहरू सबैलाई धन्यवाद दिँदै, जो यसरी कोषको स्थापना गरेर हाम्रो हरदेवी कोइरालाजीले जुन गर्नुभयो, र यसरी श्रमजीवीहरू विद्वानहरूको प्रतिष्ठालाई उहाँहरूको चाहिँ नि योग्यतालाई उहाँहरूको एउटा श्रमलाई जो सम्मान गर्ने जो कार्यक्रम जो राखियो यो यसको लागि म हरिदेवी कोइरालाजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै साहित्यकार अम्बिका भट्टराईजी आउनुभएको छ, उहाँलाई पनि आशङ्कन र सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै साहित्यकार एवं पत्रकार रुद्रबहादुर थापाज्यूलाई आशङ्कन त्यस साथै सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। एक दुई लाइन जस्तो सरले आफ्नो विचार चाहिँ भनिदिनु होला है सर। म स्रष्टा कुलबहादुर केसीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु न हार्दिक भन्नुहोस् कहाँ छ यहाँ आउनुभएका सम्पूर्ण हाम्रो मान्यवर धरतीले मानिराखेका अब पनि मान्नेवालाहरू भनेको हामी नै हो। त हाम्रो विजयको निम्ति जो आउनु हो अब त्यो के अरे के भन्छन् अब के भन्छ यो कार्यक्रम छ यहाँहरू नचिनेको नै नजानेको पनि नै सब चिने जानेकै इष्टमित्रहरू आउनुभयो अरू छ अरू पटक पनि जहाँ के अरे रेकर्ड लिनुभयो त्यो
ठीक छ त्यो भन्दा अहिलेको मेरो यो चाहिँ अहिलेको रेकर्ड एकदमै अन्तिम आशा भएको हो कि जस्तो मेरो मुखेमुखी यसरी गर्नेगा जम्मै आउँदाखेरि त अच्छा मलाई के भनेर चाहिँ नि मृत्यु गर्छ त नि जस्तो नि लाग्यो होइन हजुरलाई हौसला थप्न आएका सबै इष्टमित्रहरू ल ठिकै छ सरहरूले भन्नु त्यो म स्वीकार गर्छु सरहरू दिएको जुन स्वीकार गरेको छु त्यो त्यो लास्ट मलाई त्यो आशीर्वाद मैले पाम हजुर सर त्यही हो मेरो हजुरको आँट अझै बढोस् साहस थपियोस् त्यस्तो तपाईँहरूको आँट साहस हुने हो मात्रै भने हजुर सर नहुने कुरो के छ हजुरको सबै कुरो हुन्छ हजुर सर अनि मैले भनिहालेँ नि आफ्नो आफ्नो भन्ने बेला धेरै धेरै धन्यवाद आदरणीय स्रष्टा कुलबहादुर केसीजीलाई अब शुभकामना मन्तव्य राखिदिनुहुन शुक्ला साहित्य समितिका अध्यक्ष नेत्रबहादुर पानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु विभिन्न ओहदामा रहेर काम सामाजिक सङ्घ संस्थामा काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरू र मैले यहाँ सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू क्रियाकलापहरू गर्छ तर उदाहरणीय क्रियाकलापहरू गर्छ त्यसले गर्दा नै अमर रहन्छ त्यस्तै हाम्रो स्रष्टा कवि कुलबहादुर केसीज्यूले पनि छन्दोबद्ध कविता लेखेर यस राष्ट्र र जनताको लागि जुन मार्गदर्शन गर्नुभएको छ हामी सबैले अगाल्नु पर्ने जस्तो मैले ठानेको छु र साहित्यकारहरूले भन्नुभएको छ जब मानिस स्थितिमा जन्मन्छ उस मानिसले साहित्य सङ्गीत र कलामा कुनै रुचि राख्दैन भने यो संसारमा ऊ विचरण गर्न मात्र आएको हो त्यस्तो मानिसले खालि घाँस खानको दुःखले अन्न खान जन्मेको यसले गर्दा पशुहरूलाई पनि के फाइदा भएको छ भने उसले घाँस नखाइदिएको हुनाले पशुहरूले घाँस खान पाएका छन् भनेर विद्वानहरूले भन्नुभएको छ र हाम्रो पनि यो जीवनमा साहित्य एउटा ठुलो पाटो हो भन्ने मलाई लागेको छ एउटा हुडारहरू आमा भन्थिन् खुसी हुँदै पाएँ छोराहरू तर उल्टै आमा टोक्ने रहेछन् मुराहरू आमा भन्थिन् खुसी हुँदै पाएँ छोराहरू तर उल्टै आमा टोक्ने रहेछन् मुराहरू नकचरार यी छचन नाए अति चुसिसके शरीरको रक्त भए जति अर्को जात फालेका छौ भन्ने अर्को शीर्षकको मुक्तक छ यहाँ यो देशले आज तिम्रो साथ मागेको छ यो देशले आज तिम्रो साथ मागेको छ आफूलाई उठाउने हात मागेको छ तर तिमी पर पर भाग्न थालेका छौ वीर पुर्खा नेपालीको जात फालेका छौ यो उहाँको दुईवटा मुक्तक वाचन गरेँ र उहाँलाई पुनः बधाई ज्ञापन गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद कुलबहादुर तिमी जिन्दगीको कोलटे फेर्दैछौ
भाइबोरा गुलबहादुर तिमी जिन्दगीको कोलाटे फेर्दैछौ मर्ने कुरा नौलो होइन जिन्दगी हो तोफा धर्ने फुल बग्ने पानी दिनु छैन बसा मरे पनि बाँचिरहने तिम्रो कीर्ति राख तिम्रो स्वास्थ्य शीघ्र लाभ प्रार्थना गर्छु प्रार्थना गर्छ केसीज्यूले गरेको तीर्थना मरे पनि सक्दिन बिर्सन केसीज्यूले गरेको सम्झना राखिरहौँला आँखैको नानीमा अघि मेरो बुवाले उहाँलाई सुनाउनुहुन्थ्यो पुरानो गीत घुमेर घुमिनी गालै भाँच मेरो हजुर नि गाली गाजैमा मै मरे पनि समझिराखछु मेरो हजुर ए मुटुमा जैमा भाइ तिमीले गरेको तीर्सना राखिरहौँला आँखैको नानीमा तपाईँ सबै नेपालीहरूको मन मनमा हुनुहुन्छ सबैजनको मन मनमा हुनुहुन्छ त्यसैले तपाईँ भाग्यमानी हुनुहुन्छ र तपाईँले हिँडेका बाटाहरू पाइलाहरू हामी सबै नेपालीले मात्र सम्झाउनु पर्ने तपाईँले जुन गोरेटो देखाइदिनु भएको छ तपाईँले यो नेपाली साहित्यको चाहिँ एउटा गोरेटो बाटो बनाएर देखाउनु भएको छ अब हामी सबै साहित्यकार मिलेर यो चाकुलो बनाएर फराकिलो बनाउनु पर्ने हाम्रो काँधमा आएको छ तपाईँले भारी बिर्सनु खोज्नु भएको छ यो दैविक यो कस्तो भन्नुहुन्छ भने कसैले मागेर नमागिने दिएर नदिने कुरो परेको हुँदा हामी सबै यतिखेर हेर्दाखेरि यतातिर हेर्दाखेरि हामी साह्रै दुःखी पनि छौँ तर तपाईँको खनेको बाटो तपाईँ हिँडेको बाटो जुन नेपालीले एउटा शान्तिको बाटोमा लानुपर्छ भनेर तपाईँले क्रान्तिकारी कविता लेख्नु भएको छ देशलाई ठोस बाटो देखाउनु भएको छ राज्यलाई बाटो देखाउनु भएको छ त्यसको लागि हामी हर्षले विवश भएका पनि छौँ र अब प्रकाशित हुने कृतिहरूलाई प्रकाशन गर्नको लागि हिमालय क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुरा सहयोग रहनेछ भन्ने धारणा व्यक्त गर्दै उहाँ यस्तो के अरे बिरामी भएर आज जानु त एक दिन अवश्य नै सबैलाई नै पर्छ गए तापनि उहाँ अजम्बरी नै हुनुहुन्छ भन्ने मलाई ठुलो आशा लाग्छ त्यसो हुनाले मानिस गए तापनि कीर्ति नै राख्नु ठुलो के अरे आफ्नो एउटा महत्त्वपूर्ण के अरे कार्य हो र उहाँलाई राम्रो यस्ता बिरामीहरू कति रोगहरू कति निको पनि भइरहेका छन् तर हामीहरू यति सबैले दिएको हौसलाले गर्दा उहाँको रोग पनि केही हरण होस् राम्रो होस् र उहाँको सुस्वास्थ्यको दीर्घायु कामना गर्दै मेरा दुई शब्द यति नै मृत्युसँग भएको त्यो सङ्घर्षलाई अझै ऊर्जा थप्न चाहिँ यसले प्रेरणा दिनेछ भन्ने मलाई लागेको छ अवश्य पनि कुलबहादुर केसीले 3.5 दशकभन्दा बढी समयदेखि नेपाली साहित्यको क्षेत्रमा विशेषतः कविताको क्षेत्रमा आफ्नो कलमलाई निरन्तर अघि बढाउनुभयो र नेपाली समाजका विभिन्न विकृति विसङ्गतिहरूलाई आफ्ना कविता मार्फत अगाडि सार्नुभयो ती नेपाली साहित्यको लागि अवश्य पनि महत्त्वपूर्ण प्राप्ति भएका छन् र हामीलाई अझै पनि विश्वास छ उहाँ त्यो मृत्युसँग सङ्घर्ष गर्न सक्नुहुनेछ र आफ्नो जीवन अझै अगाडि बढाउँदै साहित्यमा सम्झाउनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्छु त्यति भन्दै म यहाँ उहाँकै लयमा उहाँले जुन चाहिँ लयमा वाचन गर्नुहुन्थ्यो कुलबहादुर केसी दाई साह्रै सरल कवि कुलबहादुर केसी दाई साह्रै सरल कवि साहित्यको सिर्जनाले उच्च पार्यो छवि
साहित्यको सृजनाले उच्च पार्यो छवि छन्द मणि कवि तिमी छन्द मरमा उँचौ छन्द मणि कवि तिमी छन्दै मरमा उँचौ छन्द सागर उरालेर नाम कमाउँछौ छन्द सागर उरालेर नाम कमाउँछौ प्रकृतिका सन्तान हो प्रकृतिमै रम्ने प्रकृतिका सन्तान हो प्रकृतिमा रम्ने उनकै गीत कवितामा दिन रात गम्ने उनकै गीत कवितामा दिन रात गम्ने समयका तरङ्गमा मुक्त पनि दियौ लय हाली रेडियोमा वाचन गर्दै थियौ आज कवि बिरामी छ क्यान्सरले गर्दा आज कवि बिरामी छ क्यान्सरले गर्दा हामी पनि चिन्तितै छौँ तिमीलाई दुःख पर्दा उहाँले मृत्युलाई त पटक पटक जितिसक्नुभयो कहिले पनि नमर्ने गरी मैले धेरै पटक मृत्युलाई जितिसक्नुभयो र अहिले पनि उहाँले सहजै मृत्युलाई यो सङ्कटपूर्ण अवस्थालाई पार गर्नुहुन्छ मलाई त्यो हौसला मिलोस् पोखराको मात्र नभएर नेपालकै कविहरूको नाममा नाम लिँदाखेरि उहाँको नाम आउँछ नै कविता शब्दहरूको जन्जाल मात्रै नभएर कविता कामदार जनताहरूको पक्षमा हुनुपर्छ अन्धारको विकृतिको विरुद्ध हुनुपर्छ त्यसले समाजलाई डोर्याउन सक्नुपर्छ एउटा इन्जिनियरले घर बनाउनुभन्दा अगाडि नक्सा कोर्छ भने एउटा कवि साहित्यकारले भोलिको समाज कस्तो हुन्छ भनेर अहिले चित्र कोर्छ माटोको ममता छ भित्र मुटुमा माया छता छुल्ल छ माटोको ममता छ भित्र मुटुमा माया छता छुल्ल छ मैले स्नेह गरेर छुन्छु करले माटो यहाँ फुल्दछ मैले स्नेह गरेर छुन्छु करले माटो यहाँ फुल्दछ यही माटोसित प्रेम गर्दछु म त सच्चा किसानी बनी यही माटोसित प्रेम गर्दछु म त सच्चा किसानी बनी आस्था रोप्छु मधेसको जतनले छोपेर ढुङ्गा पनि आस्था रोप्छु मधेसको जतनले छोपेर ढुङ्गा पनि अब के गर्न सक्दिनँ अब के गर्ने प्रयास गर्नुहुन्छ त्यसमा तपाईँले गरिदिनुहोस् कति गर्न सकिएला भनिसकेपछि एउटा नाम राखियो दुईजना भएर समय तरङ्ग भएर बिहान रेडियो खोल्ने बित्तिकै तपाईँले चार लाइन कविता लेख्नुहोस् तपाईँको चार लाइन कविता हामी रेडियो खोल्ने बित्तिकै बजाउँछौँ भनेर अहिलेसम्म चार वर्ष पुरा भएको छ हरेक दिन हाम्रो रेडियो बिहान खोल्ने साथ दाईको चार लाइन कविता बज्छ र त्यो कविता म आफैले लेख्न आउँदैन सुन्ने मात्रै सुन्दाखेरि यति चोटिला राष्ट्रियताको पक्षमा त्यो हामीसँग सङ्ग्रहित छ फुलबार दाई अहिले बिरामी हुनुहुन्छ आउन सक्नु भएको छैन हामीले धेरै सल्लाह गरेका छौँ कि अहिलेसम्म चार वर्षको कविता हामीले सङ्ग्रहित गरेर राखेका छौँ दाईको आवाज त्यस कारण त्यसलाई हामी के गर्न सक्छौँ अब यतातिर दाई यो जुन बिमारबाट सन्चो भइसकेपछि हामीले कुरा गर्दा गर्दै दाई पहिला सन्चो हुनुहोस् उहाँले साहित्य सृजना गर्नुभयो र उहाँका कृतिहरू अमर रहनेछन् र उहाँलाई र फेरि पनि हामी साहित्यिक कार्यक्रममा सँगसँगै हिँड्न पाऊँ यही छोटो शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू फेरि पाटाबाट फरक फरक पाटाबाट हुने गर्दछ फुलबहादुर सरसँग मेरो आफ्नो छुट्टै आत्मीयता छ उहाँ जब मसँग पहिलो दिन भेट हुनुभयो राष्ट्र ब्याङ्कमै आएपछि र त्यस दिनका पछि चाहिँ के अरे एकदमसित हामीहरूको निरन्तर भेट रहिरह यति सेन्सिटिभ धेरै चाहिँ सेन्सिटिभ भएको मैले उहाँलाई पाएको छु मैले आउने बेलामा एउटा क्यान्सर सम्बन्धी लेखेको पुस्तक थियो कस्केले अधिकृत समाजको
मत्तु आउने बेलामा म लिएर आउँछु भनेको थिएँ राष्ट्र ब्याङ्कबाट अहिले हिँड्ने बेलामा म लैन निकालिदिनु भनेको म हिँडिहालेको रहेछु क्यान्सर रोग निको हुन्छ यो कुरो 100% क्यान्सर रोग निको हुन्छ बरु हाम्रा जुन कालो मैलोहरू छ नि हाम्रो चाहिँ मनभित्र रहेका त्यो बिमार निको नहुने रहेछ त्यही कुरा लेखेको छु मैले त्यस कारणले गर्दाखेरि महामारी के भनिन्छ यो रोगलाई के भनिन्छ त्यसो नभन्नुहोस् प्लिज यो निको हुने चिजहरू हो नेपाली कविका अनन्त पथमा आलोक छर्दै थियौ कस्तो ठक्कर चोटले शिवहरे त्यागेर अल्पिदियौ थोरै मात्र जियौ गयौ बिबु भयौ उद्धार गर्नु गर्यौ विद्युत ज्योति समान शक्ति युगपथ आँखा सबैको हर्यौ मोती चिन्न सक्यौ चिना हुन सक्यौ छिप्दै थिए भानु त त्यो बेला त्यति गर्न नत्र अरूका चल्दैनथ्यो केही बुता राखी प्रेस बिछट्ट जाँगर झिकी खर्चेर आफ्नै धन खोजी त्यो अनुवाद छाप्नु अरूको कस्तो मजाको मन समानको मिला संयोगले जुटाएको समानको मिला केसीजीलाई सम्झिएर भेट्न आएको बेला मरिजाने जिन्दगी हो नानी के पो छ र साहित्यको रोप्यो बिउ छर्यौ साहित्यको रोप्यौ गरा गरा केसी तिम्रो ठुलो छ दिन सम्झिनेछ राष्ट्रले दिन्दिन केसी तिम्रो ठुलो छ दिन सम्झिनेछ राष्ट्रले दिन्दिन सम्मान कोषको कुरा गर्दा मैले सम्झिराखेकी छु सप्तरङ्गी साहित्य सांस्कृतिक प्रतिष्ठानले आयोजना गरेको मेरो आफ्नै एकल साँझबाट जम्मा भएको रकमको त्यो कोष जुन कोषमा सम्पूर्ण पोखरेलीहरूको ममता छ माया छ जसले घाँस काटेर पनि त्यो कार्यक्रममा एउटा 20 रुपियाँदेखि लिएर एउटा दुध बेच्ने दिदीबहिनीहरूको 80 रुपियाँदेखि लिएर सबैले अत्यन्तै हृदयदेखि नै हार्दिक भावले त्यो आर्थिक सङ्कलन भएको थियो र मैले यतिखेर त्यो एउटा अत्यन्तै जनस्तरबाट र सम्पूर्ण पोखरेलीहरूको सम्पूर्ण शिक्षा शैक्षिक सङ्घ संस्था साहित्यिक सङ्घ संस्था धेरै धेरैको एउटा ममताको एउटा थोपा थोपा मिलेर बनेको जुन एउटा सम्मान साझा संस्थाले उहाँप्रति समर्पण भाव गर्यो यो एउटा पूजा मात्रै हो गर्ने त के नै हो र उहाँप्रति जसले जीवनभर सङ्गीत र साहित्यको साधनामा लाग्नुभयो त्यसको सानो पूजा गरेको अनुभूति मैले गरिराखेकी छु आज यहाँ सबै उपस्थित भएर हामीले यसरी उहाँलाई एउटा आँट र म अझै पनि म के गर्न सक्छु र म यो रोगसँग लड्न सक्छु भन्ने एउटा हौसला दिनका लागि उहाँको निवासमा उहाँको यो पवित्र यो पिँढीमा हामी सबै उपस्थित भएका छौँ मलाई यतिखेर अनौठो अनुभूति पनि भइराखेको छ गर्दैछु म त लेकर बेसी उकालो ओह्रालो छँदैछ मेरो जीवन साथी कुटोराको दालो पवित्र मेरो पसिनाभित्र अमूल्य मोती छ दुःखमा पनि सुखमा पनि जीवन ज्योति छ छाडेको छैन डोको र नाम्लो खुरपेटो भिर छु म पानीको घुड्का पिएर पनि सिर्जना गर्छु म यो माटोभरि धड्कन छर्छु जीवन भर्छु म झुपडीबाटै विविध थरी मुस्कान छर्छु म शीतल बस्छु झाउखिरी बास्ने बनाको छायामा यो जिन्दगानी सुम्पिन सक्छु देशको मायामा सम्पत्ति छैन परन्तु मेरो बलियो ज्यान छ खाएको छैन शोषण गरी यो मेरो सान छ मलाई मेरै पाखुरा नभई जीवन रहन्न
सहन सक्छु घाम र पानी उपेक्षा सहन सहन सक्छु घाम र पानी उपेक्षा सहन मैले उहाँको कविताबाट उहाँलाई सम्मान गरेँ. अब मैले पनि अगाडि नै लेखेको एउटा कविता यो गाउँको देश छैन उहाँप्रति म आफ्नो कविता समर्पण गर्न चाहन्छु. यही पाखामा गुन्द्री बुन्छु यही पाखामा डोको बुन्छु यही पाखामा गुन्द्री बुन्छु यही पाखामा डोको बुन्छु भन्ज्याङमा भारी विषय यही छाँगामा मन धुन्छु साँझ बिहान यही खोलीको जलुकी र निउरो टिप्छु साँझ बिहान यही खोलीको जलुकी र निउरो टिप्छु रातो माटो कमेरोले मजेरी र पिँढी लिप्छु पारी वनको डाँडा भाटा वारी भिरमा खर काट्छु ढिँडोसँग सितन चाहियो गुन्द्रुको र सिन्की खाँच्छु गाग्री चुहे ताप्के चुहे कामीदाईको आरण छ गाग्री चुहे ताप्के चुहे कामीदाईको आरण छ पिर परे भुलाउने यही मुरली खैजडी छ टारी खेत बिराएर कोदो छर्छु फापर छर्छु दाम्लो बाँड्छु नाम्लो बाँड्छु गाई गोठको सुसार गर्छु यो हरको भोटो मेरो जता फाटे उतै टाल्छु दुःखसित लड्दै म त हृदयमा ज्योति बाल्छु. अब उहाँलाई अत्यन्तै मनपर्ने एउटा उहाँले मलाई छोएर मैले यो पनि लमजुङ बस्दाखेरि नै उहाँलाई मैले सुनाउँथेँ र उहाँले मन पराउनुहुन्थ्यो त्यही गीत. सुख भन्ने कस्तो थाहा छैन आफ्नो भागमा नुन पनि पा छैन दुखी गाउँघरमा सुख भन्ने कस्तो थाहा छैन आफ्नो भागमा नुन पनि पा छैन दुखी गाउँघरमा नुन तेल तिउन नखाने आटो छ न स्कुल छ न हिँड्ने बाटो छ दुखी गाउँघरमा धेरै खाए दुखीको नाउँमा इमान्दारी कोही आइदेऊ यो गाउँमा दुखी गाउँघरमा इमान्दारी कोही आइदेऊ दुखी गाउँघरमा. मैले यसरी सुनाएको थिएँ मलाई एकदमै मन पर्थ्यो. गीतहरूको धेरै छन् अब समय धेरै छैन तसर्थ म धेरै समय लिन चाहन्न. जाँदा जाँदै सानो पाइन खबर उहाँको सम्मानमा पाइन खबर घर फर्की आउनु मेरो हजुर घरको हालत थाहा छँदै थियो नि थाहा छँदै थियो नि लियो साउले छिटो खेत पानी पाइन खबर घर फर्की आउनु हो मेरो हजुर रोगी आमा सहारै भोरोको सहारै भोरोको लाग्ला पापा सधार दुधको पाइन खबर घर फर्की आउनु मेरो हजुर. कार्यक्रम समापन गरिदिनु हुन धन्यवाद ज्ञापन सहित यो कार्यक्रमका सभापति वरिष्ठ पत्रकार साहित्यकार कृष्णप्रसाद बाँस्तलाजीलाई हार्दिक अनुरोध गर्छु. र यस कोषका संरक्षक आदरणीय हेमबहादुर कोइरालाज्यू हरिदेवी कोइरालाज्यू आजका सम्मानित संस्था कुलबहादुर केसीज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साहित्यकार साहित्य अनुरागी महानुभावहरू र उपस्थित सज्जन तथा मैलविद सर्वप्रथम म हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोषका तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु. र एउटा छोटो समयमा नै हिजो मात्रै हो हाम्रो हरिदेवी कोइराला साहित्य सङ्गीत सम्मान कोषको एउटा
निर्णायक समिति को सिफारिश प्राप्त भएपछि हिजै बसेको बैठकले यो पुरस्कार कवि कुलबहादुर केसीजीलाई दिने निर्णय गरेको थियो। तथापि केसीजी हाम्रै परिवारभित्रकै साथी हुनुहुन्छ र चाहिँ हामीलाई त्यो निर्णय गर्न पनि धेरै गाह्रो भइरहेको थियो। आज साथै हिजो हामीलाई हिजो बेलुका हिजो निर्णय गऱ्यौँ तर के भयो भन्दाखेरि हाम्रो आज समाजमा एउटा नेटवर्कको प्रब्लम भयो, नेट चलेन, हामीले धेरै सूचना जारी गर्न पनि सकेनौँ र खबरहरू पठाउन सकेनौँ। अब आज यो समाचार आएपछि धेरै साथीहरूबाट हामीले गाली पनि खानुपर्ने हुन्छ मलाई लाग्छ, किनभने धेरै साथीहरूले गाली गर्नुहुन्छ यत्रो महत्त्वपूर्ण गाने हामीले निम्तो पाएनौँ हामी कारणवश। अब धेरै सहभागीहरूलाई यहाँ मन्तव्य राख्ने अवसर पनि यो छोटो कार्यक्रमको अवसरले प्रदान गर्न सकिएन र ज जसले सूचना पाएर यो कार्यक्रमलाई महत्त्व दिएर यो यहाँसम्म आइदिनु भयो उहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै र आदरणीय दाजु कुलबहादुर केसीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।